दाङको तुलसीपुर उपमहानगरपालिका पाँच ङ लाइन स्थित एक घरमा भएको आगलागीमा परी पाँच जनाको मृत्यु भएको छ। आगलागीबाट मृत्यु भएका पाँचै जनाको पहिचान खुलेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार मृत्यु हुनेमा दुई परिवारका पाँच जना सदस्य रहेका छन्। एउटा परिवारका दुईजना र अर्को परिवारका तीन जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा अर्घा खाँची घर भई हाल सोही घरमा भाडामा बस्दै आएका 40 वर्षीय नगरदिन अली, उनकी 13 वर्षीय छोरी सुजिता खातुन अली र 5 वर्षीय छोरा अविद दिन अली छन्। यस्तै सुर्खेत घर भई हाल भाडामा बस्दै आएका 16 वर्षीय मसिन बकस र उनका भाइ 14 वर्षीय हसन बकस छन्। बकस जुत्ता चप्पल पसल सञ्चालकका छोरा हुन्। आगलागी भएको घर ब्याङ्कका पूर्व कर्मचारी बक्स बहादुर केसीको हो, तर त्यो घर भाडामा दिइएको थियो। तल्लो तलामा अगाडि चप्पल पसल र पछाडि गोदाम थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक श्यामु अरियालका अनुसार विद्युत सर्ट हुँदा आगलागी भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। राति 2 बजेबाट आगलागी भए पनि आगो कम भएपछि अहिले बिहान 7:30 बजेतिर शव निकालिएको हो। मृतक मध्ये घरको तेस्रो तलाबाट 3 जना र चौथो तलाबाट 2 जनाको शव निकालिएको हो। 5 जना निसासिएर मृत्यु भएको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुर र नेपाली सेना सशस्त्र प्रहरी स्थानीयको सक्रियतामा आगो ढिलो भए पनि निभाइएको हो। आगो निभाउन तुलसीपुर र घोराही उपमहानगरपालिकाको दमकल समेत प्रयोग भएको थियो। सो घटनापछि आफन्त शोकमा छन्। आगलागीमा बालबालिका सहित 5 जनाको मृत्यु भएको शोकमा तुलसीपुर बजार बन्द गरिएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता निराजन डाँगी प्रत्यक्ष सम्पर्कमा छन्। निराजनजी, आगलागीमा परेका 5 जनाको ज्यान गएको छ, अहिले त्यहाँको अवस्था के छ, जानकारी गराउनुहोस्। खास गरी अहिले तुलसीपुरको एक घरमा लागेको आगो नियन्त्रणमा लिइसकेको छ। घरमा निसासिएर मृत्यु भएका 5 जनालाई त्यहाँबाट निकालेर पोस्टमार्टमको लागि राप्ती अञ्चल अस्पतालमा लगिएको थियो। अहिले आफन्तहरू स्थानीयले गर्दा अस्पताल क्षेत्रमा भाव विगल भएको छ। एउटा परिवारका 2 जना र अर्को परिवारका 3 जना मृत्यु भएको खबरले गर्दा तुलसीपुरमा आज एक दिन बजार बन्द गर्ने भएको छ। निराजनजी, बस्तीको बीचमा सबै खालको प्रयासहरूका बावजुद पनि समयमा नै उद्धार हुन सकेन, त्यसको कारण चाहिँ के हो? समयमा उद्धार गर्नुपर्छ, रातिको अवस्था भएको कारण पनि एउटा हुनसक्छ। र रातिमा उपमहानगरपालिकाका जुन के अरे आगो निभाउने दमकलहरू थिए तिनीहरूका ड्राइभरहरू समयमा नभेटिनु एउटा अर्को कारण पनि हुनसक्छ। र रातिको अवस्थामा भन्नुपर्दा खास गरी तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिकाबाट दमकल बोलाउँदाखेरि अलिकति ढिलो भएको हो कि भन्ने यहाँको आकलन छ। मृत्यु भएका मध्ये जो बालबालिका छन् 4 जना, उनीहरूको अभिभावक उनीहरूसँग थिए या थिएनन्, के थियो? होइन, पक्कै पनि मृत्यु भएका जुन बालबालिका थिए त्यहाँ आगो लागिसकेपछि भाइ र छिटो निस्किँदाखेरि उनीहरू सुतेको कोठाबाट उनीहरूलाई निकाल्न नसकेर बाहिर गएर एक्कासी थाहा भएको अभिभावकहरू बताएका छन्। रातिबाटै आगो नियन्त्रणको प्रयास भए पनि के कारणले गर्दा आगो निभाउन समस्या भएको थियो? दमकलहरू पनि आएकै थिए, स्थानीय सशस्त्र प्रहरी नेपाली सेनाले पनि प्रयास गरिरहेकै थियो, तर आगो निभ्न सकेन। दमकलको पर्याप्तता राम्रो भएन या के कारणले चाहिँ आगो समयमै निभाउन सकिएन? आगो एउटा कारण त धुवा एकदमै थियो, धुवाले गर्दाखेरि त्यहाँभित्र जाने सक्ने अवस्था एकदमै कम थियो। अर्को कारण त्यो आगोको रापले गर्दाखेरि पोल्ने भएको हुँदा भित्र जान अलिक गाह्रो भएको थियो। पानी हालेर पनि सिमेन्टको घरमा पानी हालेर पनि एकदमै त्यो तातो आउने रहेछ, त्यो कारणले पनि धुवाले गर्दाखेरि अलिकति ढिलो भएको हो कि। त्यहाँ जो मृतक बाहेकका जो घाइतेहरू थिए उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको थियो, उनीहरूको अवस्थाबारे केही जानकारी पाउनु भएको छ? एकजना घाइते हुनुहुन्थ्यो, उहाँको अवस्था अहिले सामान्य अवस्थामा छ। अहिले चाहिँ पूर्ण रूपमा आगो नियन्त्रणमा आइसकेको छ, होइन? अहिले पूर्ण रूपमा आगो नियन्त्रणमा आइसकेको छ। हस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
उनी थिए हाम्रा संवाददाता निराजन डाँगी दाङको तुलसीपुरबाट। तुलसीपुरमा एक घरमा भएको आगलागीमा परि चार बालबालिका सहित पाँच जनाको मृत्यु भएको छ। यसै विषयमा निराजनले हामीलाई जानकारी गराएका छन्।